उपस्थित सबैजनामा एकदम धेरै नमस्कार छ हामी यो जलपाइदेवी अनलाइन क्लासेसको तर्फबाट म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हामी आज यो हिल रोड भन्ने च्याप्टर जुन चाहिँ डिसिई थर्ड इयर सेकेन्ड पार्टको इलेक्ट्री फर्स्टको अप्सन्समा रहेको छ यसमा नियत रहेर चर्चा गर्नेछौँ यो हाम्रो हिल रोड सम्बन्धी पहिलो लेक्चर हुनेछ अरू लेक्चरहरूको लागि पनि हामीसँग रहँदै गर्नु होला टाइम ल्याबसँगै हामी लेक्चरहरू उपलब्ध गराउनेछौँ सुरु गरौँ हिल रोडबाट the... यो हिल रोडको हाम्रो युनिट वान चाहिँ इन्ट्रोडक्सन सम्बन्धी छ यो हामी यो यसमा चाहिँ हिल रोडको इन्ट्रोडक्सनको बारेमा बुझ्नेछौँ यसमा बा, चाहिँ के के टपिक छ भनेर भन्दाखेरि सुरुमा <coughs> डेफिनेसन एन्ड इम्पोर्टेन्स अफ हिल रोड्स इन नेपाल यो डेफिनेसन हिल रोड भनेको के हो अनि यसको चाहिँ हिल रोडको चाहिँ नेपालको परिप्रेक्ष्यमा नेपालको टोपोग्राफीमा चाहिँ के इम्पोर्टेन्स रहन्छ त अथवा के सिग्निफिकेन्स रहन्छ यो हामी यो डेफिनेसन एन्ड इम्पोर्टेन्स अफ हिल रोड्स इन नेपाल भन्ने टपिकमा पढ्नेछौँ त्यस्तै अर्को टपिक रहेको छ डिजाइन एन्ड कन्स्ट्रक्सन प्रब्लम्स इन हिल रोड अब प्लेन रोड जस्तै अब तराईको रोडहरू जस्तै हिल रोड त्यति सजिलै त बन्दैन यो हिल रोड कन्स्ट्रक्ट गर्नलाई अथवा कन्स्ट्रक्सन गर्नलाई के के चाहिन्छ अथवा के के प्रब्लमहरू एराइज हुन्छ त त्यो हामी यसमा चर्चा गर्नेछौँ त्यस्तै अर्को टपिक छ स्पेसियल कन्सिडरेसन इन हिल रोड जियोमेट्रिक डिजाइन भनेको यो हिल रोडको जियोमेट्रिक डिजाइन जस्तै साइड डिस्टेन्स कर्भहरू भर्टिकल कर्भ फर्जेन्टल कर्भ यस्तो डिजाइन गर्नलाई चाहिँ के के कन्सिडरेसनहरू चाहिन्छ अथवा हिल रोड डिजाइन गर्नलाई स्पेसियल कन्सिडरेसन के के गर्नुपर्छ त त्यो हामी यसमा पढ्नेछौँ ल सुरु गरौँ हाम्रो डेफिनेसन एन्ड इम्पोर्टेन्स अफ हिल रोड्स इन नेपालबाट सुरु गरौँ डेफिनेसनबाट के भनिन्छ भने डेफिनेसनमा अ हिल रोड मे बी डिफाइन एज द वान विच पासेज थ्रु अ टेरेन विथ अ क्रस स्लोप अफ ट्वेन्टी फाइभ पर्सेन्ट अर मोर भन्छ कुनै पनि यस्तो रोड अथवा सडक जुन चाहिँ हाम्रो टेरेन अथवा टोपोग्राफी अथवा ल्यान्ड टोपोग्राफी ट्वेन्टी फाइभ पर्सेन्टभन्दा बढी भएको स्लोप यदि कुनै पनि ल्यान्ड टेरेनको क्रस स्लोप चाहिँ ट्वेन्टी फाइभ पर्सेन्ट अथवा त्योभन्दा बढी छ र त्यस्तो ठाउँमा हामीले सडक बनाउनु पऱ्यो भने त्यस्तोलाई चाहिँ हामी हिल रोड भनेर भन्छौँ देयर मे बी सेक्सन एलोङ हिल रोड विथ अ क्रस स्लोप लेस देन ट्वेन्टी फाइभ पर्सेन्ट स्पेसल्ली वेन द रोड फ्लोस अ रिभर रोड इभन देन दिज सेक्सन्स are अल्सो referred to as a hill road hence to establish a hill रोड overall terrain must be taken into account के भन्छ भने हामीले कुरा गऱ्यौँ यहाँ ट्वेन्टी अर मोरको तर जब हिल रोड चाहिँ कुनै नदी अथवा को रूट भएर नदीको रूट भएर पास गर्छ त्यसको त टेरेनहरु uh, 25% त हुँदैन त्यसमा त टेन ट्वेन्टी कमै हुन्छ तर तर ट्वेन्टी फाइभ पर्सेन्टभन्दा कम भए पनि ओभरअल टेरेनको हिसाब गर्दाखेरि ओभरअल अथवा कहाँदेखि सुरु भएर कहाँदेखि हिँड्नु हुन्छ त्यसको ओभरअल टेरेनलाई विचार गरेर क्यालकुलेसन गर्दाखेरि नै गर्दाखेरि चाहिँ यदि ट्वेन्टी फाइभ पर्सेन्टभन्दा बढी हुन्छ भने त्यो चाहिँ हिल रोड हो अब काहीँ कहीँ ट्वेन्टी फाइभ पर्सेन्टभन्दा कम हुन्छ भनेर त्यसलाई हिल रोडै होइन भन्न चाहिँ हामी सक्दैनौँ

अदर सेक्टर एज वेल भन्छ अब यो किन चाहियो त हिल रोड तराईको रोडले अब त अथवा प्लेन रोडले मात्रै काम किन नदिएको हिल रोडले किन बनाउनु पर्ने भन्ने अवस्थामा चाहिँ अब के हुन्छ भने मान्छेको बसोबास त हुन्छ नि त हिल रोडमा पनि हो मान्छेको बसोबास हिल रोडमा हुन्छ भने प्लेन एरियाको जस्तो जस्तै तराई एरियाको जस्तो डेन्सली पपु पपुलेटर त हुँदैन तर स्पासली पपुलेटेड हुने भए पनि यसमा हिल एरियामा चाहिँ हाम्रो भेजिटेसनहरू प्लान्टहरू अथवा हर्बसहरू चाहिँ एक्सट्रिम अथवा फ्लोरा एन्ड फाउनाहरूको चाहिँ एक्सट्रिम मात्रामा प्रोडक्सन अथवा पाइयो चाहिँ धेरै मात्रामा पाइने गर्छ यो पाइने गर्दाखेरि यसलाई चाहिँ अब हर्बल प्रडक्टहरू बनाएर बजारीकरण गर्न अथवा बिजनेसहरू गर्नको लागि यसलाई एउटा स्ट्रङ रुट त चाहियो स्ट्रङ रोड के गर्नु भने रोडहरूले जोइन गर्नु पऱ्यो अथवा यहाँ थोरै स्पार्सली प्रपुलेटेड अथवा थोरै मान्छेहरू बसोबास गर्ने भए पनि तिनीहरूको लागि साधारण सुविधा सुख सुविधा त चाहियो हो त्यसैको लागि चाहिँ हाम्रो यो हिल रोड चाहिँ आवश्यक परेको हो यहाँ के भनेको छ भने हिल्ली रिजन्स जेनरली हेभ एक्सट्रिम्स अफ क्लाइमेटिक कन्डिसन डिफिकल्ट एन एन्ड आज स्टेरेन एन्ड टपोग्राफी एन्ड भास्ट अल्टिट्युड एरियाज भनेको छ हिल एरियामा चाहिँ क्लाइमेटिक कन्डिसन अलिकति तराईको जस्तो सजिलो हुँदैन तराईमा चाहिँ गर्मी मा गर्मी अथवा जाडोमा अलिकति जाडो हुने गर्छ तर पहाडी एरियामा चाहिँ थोरै टाइम इन्टरभलमा पनि के हुन्छ क्लाइमेट कन्डिसनहरू भ्यारी गर्ने गर्छ एकैछिनमा कुहिरो लाग्ने एकैछिनमा घाम लाग्ने जाडो हुने अब पानी परिहाल्ने यस्तो खालको कन्डिसनहरू पनि आइराख्ने हुन्छ अब यो कुराहरूलाई पनि के गर्नुपऱ्यो विचार गर्नुपऱ्यो त्यस्तै द रिजन इज पार्स्टली पपुलेटेड एन्ड बेसिक इन्फ्रास्ट्रक्चरल फेसिलिटिज एभाइलेबल इन प्लेन टेरेन आर हो यो हिल एरिया चाहिँ अलिकति पपुलेसनको हिसाबले पनि अलिक थोरै हुन्छ यसमा पपुलेसन अनि त्यही कारणले भए पनि त्यही कारणले यसमा अब प्लेन एरियामा हुने तराई एरियामा हुने अथवा भ्याली एरियामा हुने साधारण खालको सुविधा सुख सुविधाहरू पनि नहुने गर्दै गर्दछ हो यस्तै खालको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ एउटा स्ट्रङ यो क्लाइमेटलाई विचार गर्दा पपुलेसनलाई विचार गर्दाखेरि पनि एउटा अब यो टोपोग्राफी जियोलोजी सबैलाई विचार गर्दाखेरि एउटा स्ट्रङ खालको रोड चाहिँ हामीलाई के हुन्छ चाहिने चाहिनुपर्छ यसैको लागि चाहिँ हाम्रो यो हिल रोड कन्स्ट्रक्सन जरुरी भएको हो ओभरअल डेभलपमेन्ट अफ अल सेक्टरको लागि अब यहाँ हामी जहाँ एउटा सानो फिगर छ हामीसँग यो फिगरबाट हामी अब क्रस स्लोप भन्ने अघि मैले भनेको है यो क्र क्रस स्लोप चाहिँ कसरी डिटर्माइन गर्ने अथवा क्रस स्लोप भनेको के हो यो फिगरबाट हामी बुझ्न सक्छौँ यहाँ हेरौँ यो फिगरमा सबैभन्दा मुनि देखिएको छ प्लेन टेरेन जिरोदेखि टेन पर्सेन्ट अब यदि क्रस स्लोप चाहिँ जिरो पर्सेन्टदेखि टेन पर्सेन्टसम्म छ भने त्यसलाई चाहिँ हामी प्लेन ट्रेन टेरेन भन्छौँ त्यस्तै दसदेखि पच्चिस पर्सेन्टको बिचमा छ भने त्यसलाई रोलिङ टेरेन भन्छौँ अनि पच्चिस पर्सेन्टदेखि साठी पर्सेन्ट छ भने माउन्टेनियस टेरेन अथवा हिल रो हिल टेरेन यसलाई चाहिँ हामी मेनली हिल्ली टेरेन भनेर भन्दछौँ त्यस्तै अब सिक्सटी पर्सेन्टभन्दा माथि छ भने त स्टिप टेरेन भइगयो यो त अब माथि हिमालयतिर मात्रै पाइन्छ अब हामी चाहिँ मेनली डिल गर्ने चाहिँ यो पच्चिस पर्सेन्टदेखि सिक्सटी भित्रलाई यो चाहिँ हाम्रो माउन्टेनियस अथवा हिल टेरेन भन्छौँ यसैमा हामी निरेर यो हिल रुट डिजाइनको बारेमा पढ्नेछौँ अब जाउँ हामी डिजाइन एन्ड कन्स्ट्रक्सन प्रब्लम्स इन हिल रोड जस्तै हिल रोड डिजाइन गर्नलाई अथवा कन्स्ट्रक्सन गर्नलाई के के प्रब्लम्सहरू चाहिँ अराइज हुन्छ नि त त्यसमा हामी जाउँ अ हिल्ली अर माउन्टेनस एरिया इज क्यारेक्टराइज बाई हाइली ब्रोकन रिलिफ विथ पार्सली डिफरिङ इलिभेसन एन्ड स्टिप स्लोप डिप गर्जेस एसेट्रा विच मे अन्नेसेसरली इन्क्रिज रोड लेन्थ हुन्छ अब हिल्ली हिल एरिया अथवा पाहाड एरिया अथवा हिमाल एरियामा त हामी थाहा था छँदैछ टेरेनहरू ब्रोकर हुन्छ काहीँ चाहिँ भ्यालीहरू हुन्छ कहीँ चाहिँ प्लेटुहरू हुन्छ अब हाई स्टिप स्लोपहरू पनि हुने गर्दछ जसले गर्दा चाहिँ अनावश्यक रूपमा रुटको लेन्थ चाहिँ लम्बिन जान्छ चा। किनभने हामीले ग्रेड मेन्टेन गर्नुपर्ने हुन्छ नि त अब तराईको जस्तो सर्टेस्ट रुटहरू हामीले के गर्न सक्दैनौँ भने सेलेक्ट गर्न सक्दैनौँ यहाँ त के गर्नुपर्छ भने यो इलिभेसनहरूलाई डिफाइन गर्दै इलिभेसनलाई जोइन गर्दै गर्दाखेरि हेयर पिन बेन्डहरूको डिजाइन गर्नुपर्ने हुन्छ त्यस्तै ब्रिजहरूको आवश्यक पर्ने गर्ने हुन्छ त्यस्तै एकै ठाउँमा पनि अब ग्रेडियन्ट मेन्टेन गर्नलाई धेरै लामो रुटहरू बनाउनु पर्ने हुन्छ हो त्यो पनि एउटा प्रब्लम हो हिल रोड कन्स्ट्रक्सन एन्ड डिजाइनमा द जियोलोजिकल कन्डिसन भ्यारिज फ्रम प्लेस टु प्लेस यो पनि अर्को कन्डिसन हो जियोलोजी त भ्यारी हुने भइगयो हिल एरियामा हिल एरियामा काहीँ चाहिँ के हुन्छ भासली डिफरेन्ट एलिभेसन हुन्छ कहीँ स्टिप स्लोप हुने भइगयो काहीँ चाहिँ गर्ज डिप गर्जहरू हुन्छ अब काहीँ भ्यालीहरू हुन्छ त्यही कारणले यो चाहिँ यस जियोलोजिकल कन्डिसनको कारणले पनि हिलहरूको डिजाइन चाहिँ एकदम गाह्रो छँदैछ त्यसको अर्को छ हिल स्लोप स्टेबल बिफोर कन्स्ट्रक्सन मे नट बी एज स्टेबल आफ्टर कन्स्ट्रक्सन अब हिल पाहाड एरिया जति चाहिँ पाहाड एरिया जति चाहिँ यो कन्स्ट्रक्सन अफ रोड अगाडि स्टेबल हुन्छ पहिरो गइरहेको हुँदैन यो रोडहरू बनाउन थालेपछि अथवा कन्स्ट्रक्सन गर्न थालेपछि यसको स्टेबिलिटी घट्ने गर्छ किनभने हामीले यसको जियोलोजीमा असर पारेका छौँ नि त हो त्यो असरले गर्दाखेरि यो जति स्टेबल बिफोर कन्स्ट्रक्सन हुन्छ त्यो आफ्टर कन्स्ट्रक्सन नहुनसक्छ हो त्यही कारणले यो पहिरोहरू जाने बाढीहरू आउने अथवा रोडहरू भ भाँसिने धसिने गर्ने हुन्छ यो चाहिँ एउटा च्यालेन्जिङ प्रब्लम हो हिल <coughs> <coughs> रोडको सेक्सनमा अर्को छ भेरिएसन इन द क्लाइमेटिक कन्डिसन <coughs> <coughs> क्लाइमेटिक कन्डि कन्डिसन सच एज द चेन्ज इन टेम्परेचर ड्यु टु अल्टिट्युड डिफ्रेन्ट प्रेसर भेरिएसन प्रिसिपिटेसन इन्क्रिज एट ग्रेटर हाइट एसेट्रा अरू कन्डिसन चाहिँ के हुन्छ भने क्लाइमेटिक कन्डिसन पनि एउटा च्यालेन्ज हो किनभने जति जति हाइट बढ्दै जान्छ त्यति त्यति टेम्परेचर घट्दै जान्छ अनि अल्टिट्युड डिफ्रेन्सको कारणले प्रेसर पनि भेरी गर्दै जान्छ जसले गर्दाखेरि मान्छेहरूको अलिकति हेल्थमा हाजाड कन्डि हाजाडियस कन्डिसनहरू आउनसक्छ त्यस्तै प्रेसिपिटेसन प्रेसिपिटेसन इन्क्रिजेस एट ग्रेटर ग्रेटर हाइट भन्छ भनेपछि जति जति एलिभेसन बढ्दै गयो त्यति त्यति के पानी पर्ने सम्भावना बढी बढी रहन्छ त्यही कारणले यो पनि एउटा हिल रोडमा हिल रोड कन्स्ट्रक्सनमा एउटा प्रब्लम हो यसलाई पनि विचार गरेर हामीले के गर्नुपर्ने हुन्छ डिजाइन र कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ त्यस्तै अरू छ इन कस्ट अफ कन्स्ट्रक्सन ड्यु टु कन्स्ट्रक्सन अफ हेबी स्ट्रक्चर एट भेरियस प्लेसेस काहीँ भिड हुने भयो काहीँनेरिमाथि हिमाल जस्तो पाहाड जस्तो ठुलो चट्टानहरू हुने भयो अब त्यस्तोमा रोडहरू बनाउनलाई त हेभी स्ट्रक्चरहरू जस्तै अब रिटेनिङ वालहरू ग्या ब्रेस्ट वाल को हेभी हेभी स्ट्रक्चरहरू त आवश्यक परिहाल्छ न हो त्यसले गर्दा चाहिँ यसको कस्टमा पनि एक्स्ट्रा इन्क्रिजहरू हुन जान्दछ यो पनि एउटा प्रब्लम हो हिल रोडमा त्यस्तै फिलिङ मे बी मे ओभरलोड द विक सोइल अल्टरनेट विथ मेट ट्रिगर न्युस लाइट भन्छ अब कुनै ठाउँमा अब सबै ठाउँमा सरल तरिकाले त हिल्स र कन्स्ट्रक्सन गर्न सकिँदैन कहीँ कटिङ गर्नुपर्ने छ कहीँ फिलिङ गर्नुपर्ने छ अब फिलिङ गर्नुपर्ने कन्डिसनमा यदि फिलिङ गर्ने फिलिङ गर्ने ठाउँको सोइल विक छ भने अब त्यसमा अझै फिलिङ गर्दाखेरि त्यसले के गर्छ त एक्स्ट्रा त्यसै त विक छँदै थियो त्यसको फिलिङले गर्दाखेरि अझै विक बनाउने भयो भनेपछि यसले चाहिँ न्युज ल्यान्डस्लाइडहरू जानलाई पहिरोहरू जानलाई अझै धेरै मद्दत गर्ने हो यसलाई पनि कन्सिडर गर्नु कन्सिडर गर्नुपर्छ के गर्दाखेरि हिल रोड डिजाइन गर्दाखेरि त्यस्तै द निड अफ डिजाइन अफ हेयरपिन बेन्ड्स टु एटेन्ड हाइट्स हेयरपिन बेन्ड्स भनेको हामी अरू अरू सेसनमा पनि पढ्दै जान्छौँ यो चाहिँ अब के हुन्छ भन्दाखेरि अब सार्प टर्नहरूमा सार्प टर्नहरूमा एउटा एलिभेसनदेखि अर्को एलिभेसनमा झट्ट जाँदाखेरि के हुन्छ भने अब एकैचोटि जान सक्दैनौँ अथवा ग्रेडियन्ट मेन्टेन गर्न सक्दैनौँ त्यसको लागि हामीले हेयरपिन ब्यान्डको डिजाइन गर्नुपर्ने हुन्छ हो हेयरपिन बेन्ड डिजाइन गर्दा चाहिँ एक्स्ट्रा कस्टहरू अथवा एक्स्ट्रा लेबर चार्जहरू अथवा एक्स्ट्रा टाइम सबै कुरा खर्च लाग्ने गर्दछ हो त्यो यो चाहिँ एउटा मेन प्रब्लमै हो हिल रोड डिजाइनमा अब के छ भन्दाखेरि अब हामी कन्सिड्रेसनमा जाउँ अब यो डिजाइन कन्सिड्रेसन फर हिल रोड अब हिल रोड डिजाइन गर्दाखेरि के के कन्सिडर गर्नुपर्छ त एउटा डिजाइनरले अथवा इन्जिनियरले हामीले काम गर्दाखेरि के के कन्सिडर गरेर काम गर्नुपर्ने छ त्यो हामी यसमा छ सुरुमा डिजाइनर सुड एटेम्प टु चुज सर्ट इजी इकोनोमिक एन्ड इकोनोमिकल एन्ड सेफ कम्फोर्टिङ रुट भन्छ यो त हामीले हाइवेमा अगाडि हाइवे फस्नु परेकै होला के गर्नुपर्छ भने अलाइनमेन्ट अथवा रुट चाहिँ सबैभन्दा सकेसम्म छोटो सजिलो अथवा आर्थिक हिसाबले पनि सबल तथा आरामदायी हुनुपर्छ भनेर हामीले पढेको छौँ यो भए तापनि अब सबै कुरामा त सर्ट रुट त सम्भव नहोला अब सर्ट रुट भयो भने इकोनोमिकल नहुनसक्छ अथवा सेफ नहुनसक्छ त्यस्तो हिल रोडमा धेरै खालको प्रब्लम आउने गर्दछ त्यसले गर्दाखेरि यसमा ये जेनरल कन्सिडरेसन अथवा स्पेसल अनि स्पेसल कन्सिडरेसनहरू गर्नुपर्ने हुन्छ हिल रोड डिजाइनमा त्यसमा जाउँ हामी जेनरल कन्सिड्रेसनमा चाहिँ वा वेन डिजाइनिङ हिल रोड द रुट इज लोकेटेड एलोङ भ्यालिज हिल्स लाइ हिल साइड्स एन्ड इफ रिक्वायर ओभर द माउन्टेन पासेस भनेपछि हिल रोड डिजाइन गर्दा चाहिँ अब सर्ट इजी इकोनोमिकल अथवा सेफ कम्फर्टिङ अब यसको लागि अब तिनवटा अगाडिको सर्ट इजी एन्ड इकोनोमिकल छोडेर कम्फर्टिङ जोन पनि युज गर्नुपर्ने हुन्छ अथवा इकोनोमिकल पनि युज गर्नुपर्ने हुन्छ हो यो गर्दा चाहिँ हामीले हिल रोड चाहिँ कहिलेकाहीँ भ्यालीमा अथवा स्टिप स्लोपमा अथवा माउन्टेन पासेसको बिचमा पनि पर्ने हुनसक्छ अर्को छ ड्यु टु कम्प्लेक्स टोपोग्राफी द लेन्थ अफ द रुट इज मोर अब टोपोग्राफी त कम्प्लेक्स छँदैछ हिल रोड हिलमा त्यसको ग्रेडियन्ट मेन्टेन गर्नलाई कहिलेकाहीँ आवश्यकभन्दा बढी रोड लामो हुन पनि जान्दछ अब स्पेसल कन्सिडरेसनमा हेरौँ अब यो अघिको जेनरल कन्सिडरेसनमा अब स्पेसल कन्सिडरेसनहरू गर्दा चाहिँ के हुन्छ इन इनलोकेटिङ द एलाइनमेन्ट स्पेसल कन्सिडरेसन सुड बी मेड इन रेस्पेक्ट टु द भेरिएसन इन अ टेम्परेचर जति हामी के गर्दै गर्छौँ अल्टिट्युड बढ्दै गर्छ अथवा दिलरोडहरू बनाउँदै जान्छौँ हाई अल्टिट्युडमा टेम्परेचर त्यति लो हुँदै गर्छ हो टेम्परेचर ले गर्दाखेरि के हुन्छ भने अब अनावश्यक रूपमा एक्सपान्सन अथवा कन्सट्राक्सनहरू रोड मेटेरियल बनाउँदाखेरि हुने गर्दछ हो यसको लागि पनि हामीले स्पेसल कन्सिडरेसन राख्नु पऱ्यो त्यहाँ रेनफलहरू अब जति अल्टिट्युड बढो त्यति रेनफल अथवा प्रेसिपिटेसनको मात्रा बढ्दै जान्छ हो बढ्ने भएको हुनाले अब यो रोड डिजाइन गर्दाखेरि हाई रेनफल हुने ठाउँमा के गर्नु पऱ्यो हामीले अब ड्रेनेजहरूको डिजाइन क्रस ड्रेनेजहरूको डिजाइन अथवा क्रस स्लोभहरूको डिजाइन डिजाइन त्यही अनुसारले राख्दै जानु जानु पऱ्यो एट्मोस्फियरिक प्रेसर एन्ड विन्ड्स भनेपछि अब जति जति टेम्परे अल्टिट्युड बढ्दै जान्छ प्रेसर डिक्रिजेज डिक्रिज हुँदै जान्छ प्रेसर डिक्रिज भयो भने के हुन्छ विन्डहरूको फ्लो बढी हुन्छ विन्डको फ्लो बढी भएर के हुन्छ भने कहिलेकाहीँ अब यो कु क्विड प्रब्लम फगी वेदरहरू एकैछिनमा हलाउने एकैछिनमा घाम लाग्ने एकैछिनमा कुहिरो लाग्नेहरू हुनसक्छ हो यसलाई पनि अब साइड डिस्टेन्समा पा असर पार्न सक्छ रोडमा अब विन्डले गर्दाखेरि अब एकैछिनमा कुहिरो लाग्यो भने के हुन्छ भने हाम्रो भिजनहरू त हिल रोडमा पोहोर भइहाल्छ हो त्यसको लागि चाहिँ के डिजाइन स्पेसल डिजाइनहरू गर्न सकिन्छ अथवा स्पेसल कन्सिडरेसनहरू गर्न सकिन्छ हिल रोडमा त्यो पनि हेर्नु पऱ्यो अब क छ जियोलोजिकल कन्डिसन जियोलोजिकल कन्डिसनको बारेमा त हामी सबैजना नै छँदैछौँ किनभने हामी ले देखिरहेको छौँ पाहाड एरिया भनेको स्टिप स्लोप भ्याली गर्जेसहरू हुन्छ त्यसको लागि के हुन्छ स्पेसल कन्सिडरेसनहरू त गर्नै पऱ्यो अब जे कन्सिडरेसन हामी भ्यालीमा गर्छौँ त्यो स्टिप स्लोपमा नहुनसक्छ जे चाहिँ हाई अल्टिट्युडमा हुनसक्छ त्यो चाहिँ डिप गर्जमा नहुनसक्छ हो त्यसको लागि छुट्टै छुट्टै कन्डिसनहरू एप्ला एप्लाई गर्नुपर्ने हुनसक्दछ यहाँ छ अर्को रिसेटलमेन्ट एन्ड रिहेबिलिटेसन अफ रिहेबिलिटेसन कन्सिडरेसन भनेर छ अब पाड़ी एरियामा के हुन्छ भने अब एउटा गाउँ एउटा एरियामा छ भने अर्को गाउँ नै केही हुन्छ हो यो कारणले चाहिँ प्रब्लम एराइज हुनसक्छ हिल रोड डिजाइनमा अब सबै गाउँ गाउँमा सडकहरू लग्न पनि सकिँदैन अथवा सम्भव हुँदैन त्यसै कारणले जहाँ चाहिँ हाम्रो इजी अथवा सर्ट लोकेसन रोडको हुन्छ त्यहाँ चाहिँ हामीले रिसेटलमेन्ट अथवा रिहेबिलेसन रिहेबिलिटेसन कन्सिडरेसन गर्नुपर्छ अथवा रोडको छेउछाउमै छेउछाउमै बास बस्ने अथवा सहरी विकास गर्ने अथवा अर्बन डेभलपमेन्ट गर्ने प्लानहरू चाहिँ गर्नुपर्छ अनि त्यस्तै अरू इन्भाइरोमेन्टल कन्सिड कन्सिडरेसनहरू छन् यो रोड डिजाइन गर्दाखेरि विचार गर्नुपर्ने त्यस्तै अरू रेनफलहरूको कुरा जस्तै टेम्परेचरहरूको कुरा जस्तै प्रेसरहरूको कुरा जस्तै अरू इन्भाइरोमेन्टल कन्डिसनहरू जस्तै अब फ्लोरा एन्ड एर फोनाहरू कति पाइन्छ अब नेचरल रिसोर्सेसको मात्रा कति छ अब कुनै के हुन्छ भने पानी परिराख्ने ठाउँहरू हुनसक्छ अथवा सिमसार क्षेत्रहरू हुनसक्छ अब तिनीहरूबाट त रुट लानु भएन हो त्यस्तो खालको कन्डिसनहरूलाई पनि हामीले कन्सिडर राखेर रोड डिजाइन गर्नुपर्ने हुन्छ यति चाहिँ हाम्रो यो फर्स्ट लेक्चरमा छ इन्ट्रोडक्सन टु हिल रोड यसमा केही प्रब्लम अथवा कन्फ्युजनहरू छ भने हामी कमेन्ट गर्न सक्छौँ ए... कन्फ्युजनहरू छ भने अलवेज तल नहेच नहिचकिचाइकन तर कमेन्ट बक्समा लेख्नु होला यसको अरू अरू लेक्चरमा हामी फेरि पनि भेट हुने नै छौँ धन्यवाद